मेरो नाम गंगा बास्कोटा 14 वर्ष मेरो घाउ दुख्थ्यो पोल्थ्यो अनि त्यहाँदेखि अनि त्यो पिसाब आउँदाखेरि आउन आउन तुप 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 पिसाब चुहिन्थ्यो अनि त्यहाँदेखि घाउ सानो पनि हुन्थ्यो तलै पनि त्यो तलै टाँसिन्थ्यो अनि फेरि उठ्थ्यो अनि त्यहाँ दुख्थ्यो सबैभन्दा पहिला त म गङ्गा बास्कोटालाई हाम्रो अस्पतालमा उपचार गराउन आउनुको श्रेय चाहिँ डाक्टर गणेश दङ्गाललाई दिन्छु. सुरुमा उहाँहरू काठमाडौँ आइसकेपछि थापाथलीस्थित प्रसुति गृहमा जानुभएको रहेछ. छोरी बच्चा भएकोले होला सायद उतै लिएर जानुभयो. तर उता डाक्टर साहबहरूले जाँच गरिसकेपछि यो त जन्मदेखि नै उसको पिसाब चुहिरहने रोग भएको कारणले गर्दाखेरि यो फिस्चुला सम्बन्धी समस्या हो कि भनेर उहाँहरूले डाक्टर गणेश दङ्गाललाई सम्पर्क गर्नुभयो. र डाक्टर गणेश दङ्गालले चाहिँ यो जन्मौटी समस्या हो भने हाम्रै हस्पिटलमा बाल शल्य चिकित्सक डाक्टर मनोज हुनुहुन्छ, उहाँले यो सायद गर्नुहुन्छ होला, उहाँलाई एकचोटि रेफर गर्नुहोला भनेर उहाँले त्यो सजेसन दिनु भइसकेपछि अनि उताबाट थापथलीबाटै मलाई फोन गर्नुभएको थियो उहाँ डाक्टर साहबहरूले. अनि उहाँ डाक्टर साहबहरूले मलाई फोन गर्नुभएपछि चाहिँ मैले हुन्छ जन्मौटी समस्याहरू त सबै मैले हेर्नुपर्छ, हेर्न सक्दछु, एकचोटि बच्चालाई यता पठाइदिनुहोस्, म बच्चाको जाँच गरेर कुन किसिमबाट उपचार गर्न सकिन्छ त्यो विचार गर्छु भनेपछि अनि उहाँहरू यहाँ मोडल हस्पिटल आउनुभएको हो. र त्यसपछि मैले बच्चालाई बच्चालाई जाँच गरेर हेर्दाखेरि बच्चाको तल्लो पेटमा चाहिँ एउटा सानो 2 सेन्टिमिटर बाई 2 सेन्टिमिटरको चाहिँ पिसाबको थैला हो एक्चुअली त्यो पिसाबको थैला चाहिँ खुलेर रहेको अवस्थामा थियो. र त्यस्तै गर्दाखेरि उसको पिसाबको नलीबाट वा युरेटरबाट चाहिँ पिसाब कन्टिन्युस लगातार रूपमा पिसाब आइ नै रहने वा चुहि नै रहने अवस्थामा मैले पाएको थिएँ. अब सुरुमा पहिलोपटक गङ्गालाई भेट्दाखेरि गङ्गा चाहिँ दिदी भिनाजुसँगै आउनुभएको थियो है, दिदी भिनाजुसँगै यहाँ आउनुभएको थियो, भेट्यौँ र मैले उसको जाँच गर्दा बिचरा ऊ कोठाभित्र आएर कुर्सीमा बस्न पनि हिचकिचाउँथ्यो. किन त भन्दा उसको पिसाब कन्टिन्युस आइरहन्थ्यो, लुगाहरू सबै भिजेको थियो, कुर्सीमा बस्दाखेरि कुर्सी पनि भिज्ने अवस्था थियो. त्यस्तो अवस्थामा आएको थियो र त्यो अवस्थामा वास्तवमा मलाई त्यो पिसाब चुहिने समस्याभन्दा पनि मैले उसको अनुहारमा अर्कै समस्या देखेको थिएँ. त्यो भनेको उसलाई सानै बेलादेखि नै सबैबाट एक किसिमको तिरस्कार छिछी दूर दूरको भावनाले उसको मनमा जगाएको जुन एउटा व्यवस्था गरिएको छोरीको रूपमा चाहिँ मैले उसलाई पाएँ. र त्यस्तै गर्दा मलाई उसमा धेरै ठुलो डिप्रेसन थियो कि जस्तो मलाई लाग्थ्यो. र बच्चालाई मैले बिस्तारै सम्झाएर उसलाई हामीले आफ्नो एक्जामिनेसन काउचमा सुताएर जाँच गर्दाखेरि चाहिँ मैले अघि भने जस्तै उसको पिसाबको थैली जुन जन्मौटे बन्द भएर हाम्रो पेटभित्र रहनुपर्ने थियो त्यो अब भगवान्को दोष भन्ने कि हाम्रो दोष भन्ने कि कुनै किसिमबाट उसको पिसाबको थैली चाहिँ बन्दाखेरि ठिक तरिकासँग बन्न सकेन र त्यो पेटको अगाडिको भागमा तल्लो तहमा होइन तल्लो पेटमा चाहिँ त्यो पिसाबको थैली खुलेर रहेको थियो. यस्तो अवस्थालाई चाहिँ हामी एक्सट्रोफी भेसिके भनेर भन्छौँ. यो रोग बहुतै कम हुने रोग हो, धेरै 20-25 हजारमा एकजना बच्चालाई हुने रोग हो. यस्तो रोग चाहिँ अब अनफर्चुनेटली गङ्गालाई भएको रहेछ र गङ्गा मेरोमा आइपुग्यो. र मैले अब दिदी भिनाजुहरूसँग कुरा गर्दाखेरि उहाँहरूको आर्थिक अवस्थादेखि लिएर सबै कुराहरू मैले जानकारी पाएँ. तर त्यसमा मलाई सबैभन्दा दुःख लागेको कुरा र मलाई छोएको कुरा भनेको 14 वर्षसम्म पनि गङ्गाले स्कुल गएर पढ्नु पाएन होइन, सबैबाट ऊ तिरस्कृत रह्यो, सबैले उसलाई मेरो नजिक नबस तिमी पिसाब गनाउँछौ भन्छ. यो कुराले चाहिँ मलाई धेरै नै मन छोयो र यो बच्चालाई त मैले कुनै पनि हालतमा सहयोग गर्नुपर्छ. मैले गङ्गालाई जाँचिसकेपछि अब यो रोगको उपचार गर्न सकिन्छ भन्ने कुरा त मलाई थाहा थियो, तर बहुत जटिल छ, गाह्रो छ भन्ने कुरा पनि छ. किनभने उसको समस्या मात्र पिसाबको थैलीको थिएन, यो यस्तो एक्सट्रोफी भेसिके हुँदाखेरि उसको पेल्भिक बोन वा हाम्रो तलको जुन हड्डी छ त्यो हड्डीमा पनि समस्या आउँछ. अब उसको हड्डी चाहिँ के थियो त भन्दा हाम्रो मिडलाइन भन्छौँ बिचमा आएर जोडिनुपर्ने चाहिँ जोडिएको थिएन, उसको हड्डी चाहिँ पर सरेको थियो. त्यसैले गर्दा उसको हिप जोइन्टहरू पनि पछाडिपट्टि फर्केको थियो, त्यसैले उसको हिँडाइ पनि अलिकति नर्मल थिएन, अलिकति एबनर्मल गेट थियो. ऊ हिँड्दाखेरि अलिकति
खन्च्याङ खन्च्याङ गरेर अलि अप्ठ्यारो गरेर हिँड्ने गर्थ्यो. दिदीलाई थाहा छ है, उसको बाङ्गो गरेर हिँड्ने गर्थ्यो र सिधा पनि उभिन सक्दैनथ्यो, घोप्टो परेर हिँड्ने गर्थ्यो. अब त्यसबाट नै मैले बुझिसकेको थिएँ उसको समस्या जटिल छ, उसको हड्डीको पनि हामीले अपरेसन गरेर मिलाउनु छ, साथसाथै पिसाबको थैली त भगवान्ले नदिएको पिसाबको थैली हामीले नयाँ बनाउनु छ, यो बनाउँदा धेरै समस्याहरू आउन सक्छ भन्ने कुरा मलाई थाहा थियो. र मैले यो सबै कुराहरू उहाँहरूलाई गीताको दिदी भिनाजुलाई सम्झाएको पनि थिएँ. अब यसै दौरानमा सबैभन्दा ठुलो कुरा के भयो त भन्दा, अब कुनै पनि उपचार गर्न आर्थिक समस्या नै हो होइन. उहाँहरूले पहिला नै भन्नुभयो मलाई, हामीसँग आर्थिक अवस्था हाम्रो कमजोर छ, हामी गर्न सक्दैनौँ. अब यो उपचार गर्दा कम्तीमा पनि 1.5-2 लाखको खर्च त आउँछ नै. मैले उहाँहरूलाई खर्चको कुरा गर्दा, सर हामीसँग त त्यति खर्च छैन, हामी त उपचार गराउन सक्दैन भन्नुभएपछि, मलाई गङ्गाको अवस्थाको ध्यानमा राखेर, गङ्गाको जुन अवस्था थियो त्यो अवस्थालाई ध्यानमा राखेर मलाई कता कता मैले नै केही सहयोग गर्नुपर्छ, मैले यो गरिनँ भने चाहिँ उसको उपचार हुन्छ हुँदैन थाहा छैन, त्यो सोचेर मैले चाहिँ उहाँहरूलाई के भन्यो भने, ठिक छ त्यसो भए तपाईँहरू चाहिँ अहिले तुरन्तै नफर्किनुहोस्, उहाँहरू तेह्रथुमदेखि आउनुभएको हो, तुरन्तै नफर्किनुहोस्, म हाम्रो अस्पतालमा इलेक्टिभ ट्रेनिङ गर्न आउने विदेशी विशेष गरेर जर्मनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा प्रोजेक्ट नेपाल भन्ने एउटा संस्था खोल्नु भएको छ, त्यो संस्थाले चाहिँ बच्चाहरूलाई चाहिँ हेल्प गर्छु, आवश्यक परेको बेलामा हामीलाई सम्पर्क राख्नुहोस्, हामी कुनै किसिमबाट सहयोग गर्न तयार छौँ भनेर मलाई एउटा वचन दिनुभएको थियो. अनि मैले त्यो कुरा सम्झेँ र त्यसपछि उहाँहरूलाई चाहिँ मैले चिठी लेखेँ, इमेल गरेँ. इमेल गरेपछि हामीलाई त्यो बेलामा मैले अलिकति कस्ट इस्टिमेसन प्रपर गर्नु सकिनँ, तर मैले अब 1.5-2 लाखको खर्च लाग्ला भनेर मैले उहाँहरूलाई 1.5 लाखको खर्चको इस्टिमेसन गरेर मैले उहाँहरूलाई पठाएँ र उहाँहरूले पनि तुरन्तै मैले जुन दिन यस्तिको खर्च जस्तै लाग्छ, यस्तो बच्चा छ, यस्तो यस्तो अपरेसन गर्नुपर्छ भनेर भनेपछि उहाँहरूले तुरन्तै त्यसको भोलिपल्ट नै हामी तयार छौँ पठाउँछौँ भनेर आर्थिक सहयोग उहाँहरूले सुरु गर्नुभयो. र आर्थिक सहयोग त्यति भएपछि अब बच्चाको खाने, बच्चालाई बस्न यहाँ हामीले त लामो समय राख्नुपर्छ, मलाई थाहा थियो उसलाई खानाको लागि व्यवस्था पनि गर्नु पाए राम्रो होला भनेर. अनि मैले डाक्टर गणेशसँगै एकचोटि रिक्वेस्ट गरेँ, डाक्टर गणेश दङ्गालले चाहिँ हाम्रो फिस्टुला फाउन्डेसनबाट चाहिँ बच्चाको लागि खानाको लागि पनि हामी पुर्याउँछौँ र एक्स्ट्रा 30,000 रुपिस पनि होइन केही आर्थिक सहयोग पनि हामी गर्छौँ भन्ने कमिटमेन्ट पाएपछि अनि मैले उपचार गर्ने जमर्को गरेँ. अब उपचार त सजिलो पक्कै थिएन होइन, हामीलाई थाहा थियो धेरै गाह्रो अवस्था छ, सायद यस्तो उपचार नेपालमा पहिलोचोटि भएको हुनुपर्छ मलाई जहाँसम्म लाग्छ. अब हुन त यस्तो अपरेसन मैले योभन्दा अगाडि 2 बच्चामा गरिसकेको थिएँ, तर यो अवस्थालाई लिएर होइन. न्युरोजेनिक ब्ल्याडर भन्छ, पिसाब चाहिँ पिसाबको थैली खुम्चिन र फुल्न नसक्ने अवस्थामा, पिसाब चुहिरहने अवस्थामा मैले गरेको हो. तर गङ्गाको अवस्था चाहिँ बिल्कुलै अलग थियो, किनभने यो एक्स्ट्रोफी भेसिके भनेको चाहिँ जन्मेको दोस्रो दिन वा तेस्रो दिन 72 आवर्सभित्र 48 to 72 आवर्सभित्र हामीले उसको अपरेसन गरेको भए उसको आफ्नो पिसाबको थैलीलाई चाहिँ हामीले काम गर्न सक्ने अवस्थामा लैजान सक्थ्यौँ. तर अहिले 14 वर्षको उमेरमा हामी समक्ष आइपुगेकोले गर्दा अब उसको पिसाबको थैली त बनाउन सक्ने अवस्था थिएन, मात्र 2x2 सेन्टिमिटर साइजको पिसाबको थैली मात्र बाँकी थियो. त्यसैले हामीले सम्पूर्ण पिसाबको थैली नै उसको आन्द्राबाट पिसाबको थैली बनाएर, अब उसले आफैले पिसाब पनि गर्न सक्दैन, त्यसैले तिमीलाई सिकाएको थिएँ नि है, अब पछि सधैँ नै बाँचुन्जेलसम्म तिमीले के गर्नुपर्छ भनेको थिएँ, पाइपबाट नाइटो, हामी नाइटोबाट चाहिँ एउटा पाइप बनाइदिन्छौँ, बाटो बनाइदिन्छौँ, त्यो बाटोमा चाहिँ हामीले उसले चाहिँ पाइपभित्र पठाएर उसले 3-4 घन्टामा एकचोटि पिसाब गर्ने गर्नुपर्छ भनेर सिकाएपछि, अब गङ्गा पनि मोटिभेटेड थियो, उसले हुन्छ म गर्न सक्छु भन्ने कुरा भएपछि अनि हामीले अपरेसन गर्नेतिर निदो गऱ्यौँ. एकातिरबाट हामीलाई आर्थिक अवस्था पनि जुट्यो र अर्कोतिरबाट अब उहाँहरू पनि राजी हुनुभयो र म त पहिल्यैदेखि नै गङ्गाको लागि केही गर्नुपर्छ भन्ने सोच बनाएको कारणले म पनि अपरेसन गर्नलाई तयार थिएँ. अब यसको साथै मलाई अर्को गाह्रो कुरा के थियो त भन्दा, हड्डीको पार्ट चाहिँ यो उमेरमा 14 वर्षको अब बलियो वा कडा हड्डीलाई मिलाउन म एक्लैले सक्दिनँ, त्यसैले यसको लागि त मैले हड्डीको उपचार गर्ने डक्टरको पनि सहयोग लिनुपर्ने भएकोले हाम्रै
हस्पिटल मा हड्डी विभाग का डॉक्टर शिक्षा प्रकाश श्रेष्ठ सँग मैले कुरा गरेपछि उहाँले चाहिँ यो काम चाहिँ हाम्रो डाक्टर राम बुर्ला कोटीले गर्नुहुन्छ भनेर उहाँसँग मलाई भेटघाट गराइदिनु भयो तिमलाई याद छ डाक्टर राम तिमलाई आएर भेटेको याद छ है के भन्नु भएको थियो अनि उहाँले आएर चाहिँ बिरामी हेरेपछि हुन्छ हामी सँगै गरौँ भन्ने हिसाबबाट चाहिँ हामीले यो के भन्छ एन्टेरियर अब्लिक प्युबिक ओस्टियोटोमी भनेको हड्डीलाई हामीले काटेर फेरि आफ्नो पोजिसनमा राखेर फेरि उसको बनाएको छ अब यसरी बनाउँदाखेरि चारदेखि छ हप्ता बच्चालाई वेट बेरिङ गर्न नसकिने नमिल्ने भएको कारणले गर्दा उसलाई हामीले छ हप्ता हाम्रै हस्पिटलमा राख्ने निदो गऱ्यौँ किनभने घर पठाउँदाखेरि गाह्रो हुनसक्छ फेरि फ्र्याक्चर भयो कतै तोडफोड भयो भने गाह्रो हुन्छ भन्ने हिसाबबाट हामीले यहाँ राखेको हौँ उपचारको क्रममा अब हामीले गङ्गालाई दुई दिन अगाडि भर्ना गरेर अपरेसन गर्नुभन्दा दुई तिन दिन अगाडि भर्ना गरेर उसको हामी बाउल प्रिपरेसन भन्छौँ उसको आन्द्राहरू सफा गर्नको लागि हामीले तयारीहरू गऱ्यौँ आन्द्राहरू पनि सफा गरियो र तिन दिनपछि उसको अपरेसन पनि हामी सुरु गऱ्यौँ अपरेसन झन्डै झन्डै दस घन्टा लामो अपरेसन भयो र अपरेसन राम्रैसँग भयो होइन तर अपरेसन भइसकेपछि अपरेसन गरेको दोस्रो तेस्रो दिनमा चाहिँ उसको पिसाब आउन कम भयो त्यो बेलामा चाहिँ हामीलाई धेरै ठुलो समस्या रह्यो होइन उसको किडनीले काम नगरेको हो कि वा पिसाबको नलीहरू दोब्रिएर ब्लक भएको हो कि भन्ने कुरामा चाहिँ हामीलाई धेरै नै गाह्रो भयो र यो अवस्थामा हामीलाई बच्चालाई डायलाइसिस गराउनु पर्ने भयो बच्चाको किडनीको डक्टरलाई देखाउनु पर्ने भयो होइन यसको लागि चाहिँ अब बाल किडनी रोग विशेषज्ञ भनेर डाक्टर देवेन्द्र श्रेष्ठ हुनुहुन्थ्यो उहाँहरूसँग मैले सल्लाह गरेँ उहाँहरूलाई आएर उहाँहरू आएर हेरिदिनु पनि भयो र पछि ब्लु क्रस हस्पिटलमा हामीले गङ्गाको एकचोटि याद छ तिमीलाई उता लगेर डायलाइसिस पनि गरायौँ होइन हो त्यो डायलाइसिस गराउने क्रममा त्यहाँ प्राध्यापक डाक्टर रजनी हाडा म्यामले हामीलाई धेरै ठुलो सहयोग गर्नुभयो साथै ब्लु क्रस हस्पिटल परिवार उहाँको डाइरेक्टर होइन उहाँहरू सबैले चाहिँ गङ्गाको डायलाइसिसको लागि चाहिँ फ्री अफ कस्ट गरिदिनु भयो इभन सबै सामानहरू पनि फ्रीमा हामीले यसरी उपचार गरेको छौँ भन्ने कुरा बुझेपछि उहाँहरूले पनि यसमा सहयोग गर्ने सोचले फ्री गरिदिनु भएको थियो अब यसरी गरिसकेपछि गङ्गाको चाहिँ हामीले फेरि एकचोटि दोहोऱ्याएर अपरेसन गर्नु पऱ्यो किनभने उसको त्यस बेलामा अलिकति पिसाबको नली दोब्रेको अवस्था परेको थियो होइन अब त्यसपछि हामीले गङ्गाको दोस्रोचोटि अपरेसन गरेर उसको दोब्रिएको पिसाबको नली युरेटरलाई मिलाएर पिसाबको थैलीभित्र ठिक तरिकाबाट राख्यौँ यसरी राखिसकेपछि उसको किडनीले फेरि सुचारु रूपले काम गर्नु थाल्यो सम्पूर्ण कुरा पहिलो जस्तै सामान्य अवस्थामा आयो अहिलेको अवस्था भनेको उसको अब ऊ हिँड उसले वेट बेयर गर्न हिँड्न नसक्ने वा नमिल्ने अवस्था भएको कारणले गर्दाखेरि उसले डायपरमै दिसा गर्नुपर्ने हुन्थ्यो र त्यो दिसाको कारणले उसको तल्लो भागको अलिकति घाउ पनि पाकेको थियो र त्यसको पनि अब हामीले बिस्तारै उपचार गरेपछि अहिले सबै घाउहरू सुकिसकेको छ उसको पिसाबको थैली पनि आन्द्राको पिसाबको थैली पनि राम्रो बनिसकेको छ र अहिले चुहिने वा पिसाब नआउने त्यस्तो केही छैन उसको दिनभरिमा 1500 दुई हजार एमएल पिसाब आइरहेको छ र अहिले चाहिँ हामी गङ्गालाई उसले पिसाब लागेको छ कि छैन बुझ्ने कुराहरू सिकाउँदैछौँ त्यसलाई हामी क्याथेटर क्ल्याम्पिङ भन्छौँ हुन त उसको क्याथेटर भनेर हामीले उसको पिसाबको थैली चाहिँ थैलीमा एउटा पाइप राखेको छौँ त्यो पाइप त हामी नाइटोबाट राखेको छौँ उसको आफ्नो पिसाब गर्ने नेचुरल युरेथ्रा छैन होइन उसलाई हामीले भित्रबाट आन्द्राको वा एपेन्डिक्सको एउटा कन्ड्युट पाइप बनाइदिएका छौँ र त्यो कन्ड्युट चाहिँ पिसाबको थैलीभित्र खुलेको छ र त्यहाँ चाहिँ पाइप राखेर अहिले पिसाब गराइरहेका छौँ अब एक दुई दिनमा चाहिँ हामी त्यो पाइप निकाल्ने र आफैले पाइप राखेर पिसाब गर्ने पनि सिकाउँछौँ मलाई धेरै पढेर सिस्टर पनि हुने रहेछ डाक्टर पनि हुने रहेछ